इरके ओए उता पण रहेछ यार शे शे तोडजी रहा। हेलो एन्ड नमस्ते सबैजनालाई है। आज चाहिँ म बाग्लुङ छु है हजुरहरूले। योभन्दा अगाडिको भिडियो पनि पक्कै पनि हेर्नुभयो होला हजुरहरूलाई, कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोस् है। म चाहिँ आज बाग्लुङ छु। आज चाहिँ हामी यहाँ केटाहरूको यहाँ धौलागिरी राइडर्सहरू केटाहरू रहेछ यहाँ है, यिनीहरूसँग चाहिँ यहाँ बाग्लुङको केटाहरूसँग हामी चाहिँ माथि एकछिन माथि घुम्न जान्छौँ। अहिले चाहिँ म विशालको रुममा छु है। विशाल चाहिँ अफिसमै छ अब। अनि हामी चाहिँ यहाँबाट निस्केर ठ्याक्क अफिस गयो भने विशाल हामी सबै एकछिन विशालको अफिसबाट निस्किन्छौँ। हामी चाहिँ अनि विशालको अफिसबाट निस्केपछि बल्ल हाम्रो राइड सुरु हुन्छ। त्यति बेलासम्मलाई एकैछिन वेट गरिदिनुहोस् है त। ओके त्यति बेलासम्मलाई बाई बाई। विशालको अफिसबाट निस्किसक्यो लगायत अब चाहिँ हामीले स्टार्ट गऱ्यौँ है। यहाँबाट चाहिँ हामी उपल्लो चौर भन्ने ठाउँ छ, त्यहाँनिर केटाहरू आउँछ भन्दैछ। त्यहाँनिर केटाहरू भनिदिनु भनिन्छ एकछिन, त्यहाँ केटाहरूलाई भेटेर अनि त्यसपछि बल्ल निस्किनु पर्ला भन्ने। हामी चाहिँ माथि केटाहरू भर्थ्यौँमा आइपुग्यौँ है। अब केटाहरू कता छ के छ हेरौँ। ल गाइस फाइनली चाहिँ हामी अब यहाँ सबैजना भेट पायौँ है। एक दुईजना चाहिँ आउँदिन भन्दै थियो अरे, त्यही भएर अब केटाहरू हिँडिसक्यो अगाडि गइसक्यो। अब चाहिँ हामी उहाँकै यहाँको है बाग्लुङको एउटा साथी चाहिँ उहाँ गएको रहेछ काठमाडौँ। त्यो खै के एकाडेमिक भन्ने हो कि उहाँ, त्यो जस्ट यो स्टोनहरूको लागि गराउँछ है, त्यहाँ गएर आएर रहेछ। केटाहरू सबै यहाँ माथि पनि भ्लगरहरू रहेछ केटाहरू है। आज चाहिँ प्रायः एनएसए बाइक चाहिँ एनएसए छ है सबैको। हामी चाहिँ पाँचवटा बाइकमा छौँ हामी है। सबैजना सबै एनएसएनएस छ, एउटा चाहिँ अर्कै बाइक छ। केटाहरूको स्टोन चाहिँ सुरु भइसकेछ है हुली हाल्दै। अन्त हामी एकैछिन यता आएर यहाँबाट हामी चाहिँ अब एकछिनमा फेरि माथि उता पञ्चकोट गइन्छ माथि। तर अलिकति पानी पनि पर्दै गयो अहिले त यार। त्यही त ठुलै पानी पऱ्यो है। ए अब एकछिन चाहिँ म भिडियो मात्रै गर्छु, एकैचोटि माथि गएर भेटौँला है त अब है। मौसमले साथ दिएन गाई, म चाहिँ अब त्यो माथि गएर एकछिन गर्छु। क्यामेरा झोलामा हाल्नु पऱ्यो। कसरी यहाँ बसेर तल मात्रै अलिकति पानी परेर रहेछ है, त्यहाँ माथि चाहिँ त्यति पानी परेको छैन अहिले चाहिँ है। त्यही भएर चाहिँ मैले फेरि भिडियो स्टार्ट गरेँ। एकजना साथी चाहिँ घर घर आउँछु भन्ने जस्तो कुरा गर्दै थियो, ऊ घर गर्छ क्या। अब हामी चाहिँ माथि जाउँ। ओए बाटो त चाहिँ हेरेछ है। Thank you.
पानी परिरहेको छ यार अहिले पानी पऱ्यो अब चाहिँ हाम्रो यहाँ फ्री ह्यान्ड राइड हुने सुरु हुने होला छ है उसको च्यानल नाम के रे विशाल एमबीए ब्लग एमबीए ब्लगको उ छ है ब्लगले चाहिँ फ्री ह्यान्ड राइड ओ सयो या भाओ प्रभु होइन साइकल चला कि बाइकै हो त्यो होइन हात छोडेर उभिदिँदा होला डरो ब्रो चलाएर नि मान्छेहरूले त डरो कन्ट्रोल गर्छ क्या हामी भाइ ठोकिन्थेन उसलाई त बाइक चलाएको नि हुन्न कि कसम माने यार मैले यार कसम यार लगाइज अब चाहिँ हामी छुट्टी भाइ यहाँबाट सबैजना केटाहरू गयो अब हामी चाहिँ माथि पञ्चकोट जान्छौँ हजुरले अगाडि योभन्दा अगाडिको क्लिप पक्कै पनि देखिसक्नु भयो होला है यहाँ बागलुङ दौलागिरी यहाँ राइडर्सहरूको यहाँ रहेछ म यहाँ केटाहरूको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु हजुरहरूले गएर चेक गर्न सक्नुहुन्छ फ्री ह्यान्ड राइडदेखि लिएर सबै छ है त्यही भएर चम गरेछ अब हामी चाहिँ यहाँबाट एकछिन अब निक्ल्यौँ अब हामी माथि एकछिन पञ्चकोटमा जान्छौँ है जुन चाहिँ त्यो अघि हजुरहरूले अगाडिको त्यो स्टर्नहरूको स्टर्नमा देख्नुभयो जति जे कुरा देख्नुभयो नि अब यङ केटाहरूले चाहिँ नगरौँ है त्यो ट्राई नगरौँ कुनै आफू पर्फेक्ट नभइकन ट्राई नगरौँ त्यो चाहिँ अर्कै बाटो रहेछ तलबाट हो हामी पोखराबाट आएको ए उता माथि एकछिन त्यहाँ साथीकोमा गएको थियो अनि त्यहाँबाट फर्क्यो हामी हजुर ल हुन्छ हुन्छ धन्यवाद यो बाटो चाहिँ नरहेछ है यो बाटो होइन भन्नुभयो उहाँहरूले हामी चाहिँ फेरि अघि आएकै बाटो फर्केछौँ है त्यहाँबाट अर्को बाटो छ अरे अनि त्यही बाटो हुँदै जान्छौँ हामी त्यहाँ हजुर लगभग लगभग बाटो थाहा भइसक्यो हामीलाई है म चाहिँ योभन्दा अगाडि एकचोटि मम्मीहरूसँग आएको थिएँ अनि त्योभन्दा अझै अगाडि एकचोटि फेरि विशालसँग आएको थिएँ यात्रीसँग है उसँग आएको थिएँ म अहिले थर्ड टाइम हो तर त्यो टाइममा चाहिँ भ्लगिङतिर लागेको थिएन है सो अहिले चाहिँ फेरि भ्लगको लागि भनेर अब बाबु पनि आएको छ हामीसँग पोखराबाट बाबु र म आएको त्यही भएर अब एउटा भ्लग पनि हुन्छ अनि भ्लग पनि हुन्छ बाबुलाई पनि घुमाउनुहुन्छ भनेर आयो अब आएको अहिले चाहिँ सो हामी चाहिँ अब तलको अर्को बाटो चाहिँ पहिरो गएर बिग्रिरहेको छ अरे है त्यही भएर हामी चाहिँ अर्को बाटो आयौँ यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो है अब बाटो चाहिँ लगभग पहिरोले सबै बाटो बिग्रिरहेकै रहेछ है हजुरहरूले देख्न सक्नुहुन्छ यो सब पहिरो गएर रहेछ बाटो पठाउनु पऱ्यो जा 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 जा
मैं यहाँ हाल्छु क्या यहाँ हाल बाटो भाई बाटो ठीक है वो कैन भैया माथी बड़ से बाटो अलग राम रहे थे मेरे कार बड़ो दुख कर रहा है यार ये पहले यार सारे वहाँ कस्तो गाड़ी क्या ला हमी तो अब पंचकोट आई हई अब एक ढाड़ी कर लाने लास्ट तन बनाए यही राख हाई सो गाई चल हम फाइनली माथि आईपुग हाई पंचकोट आईपुगो अब हमने एक बाइक साइक राख भर्खर आक भर्खर आईपुग हाई अब हमी तो यहाँ यह सीढ़ी यहाँ सीढ़ी से सीढ़ी उक्लिश केटा माथि गई सको हेर लेसी माथि गएर माथिबाट भ्यू कस्तो देखिन्छ हजुरहरूलाई चाहिँ म एक्चुअली भ्यू देखाउने ट्राई गर्छु है अनि कमेन्ट गर्नुहोस् कस्तो लाग्यो राम्रो लाग्यो कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनुहोस् है त हामी माथि आइपुगेछौँ है सबैभन्दा टपमा पञ्चकोटको सबैभन्दा माथि टपमा आइपुगेछौँ ए यो भ्यू हेर्न सक्नुहुन्छ यहाँ यी हनुमानजी हुनुहुन्छ यहाँ हनुमानजी यहाँ हुनुहुन्छ यहाँ माथि भ्यू राम्रो छ है यहाँ माथिको भ्यू राम्रो छ हजुरहरूले हेर्न सक्नुहुन्छ मैले हजुरलाई मैले अहिले सिनेमेटिक सटहरूको मजा पनि दिनेछु है त्यो सँगसँगै आज यहाँ माथिबाट भ्यू कस्तो देखिन्छ भनेर चाहिँ कस्तो हो भने अघिसम्म चाहिँ पानी परिरहेको थियो होइन पानी पर्दाखेरिको भ्यू चाहिँ यो ठाउँबाट तलब बजारहरूको भ्यू चाहिँ सबैभन्दा बेस्ट भ्यू देखिन्छ क्या पानी पर्दाखेरिको भ्यू यति राम्रो छ अनि त्यो बाहेक अरू चाहिँ अब कतिको अहिलेको टाइममा कतिको ऊ देखेछ हेर्नुहोस् सिनेमेटिक सटको मजा लिनुहोस् है त
लगाइस अहिले चाहिँ अब हामी यहाँ गऱ्यौँ है, एकछिन फोटोसोटो खिच्यौँ, अब फोटोसोटो खिच्ने गऱ्यौँ अनि एकछिन हजुर हजुरले भन्दा अगाडि पनि देख्नुभयो होला पक्कै पनि सिनेमेटिक सटहरू पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अब चाहिँ हामी यहाँबाट हनुमानको मूर्ति भएको ठाउँबाट हामी चाहिँ तल त्यो एउटै ढुङ्गाले बनेको एउटै ढुङ्गाबाट त्यो खुदेर बनाएको एउटा चरा र भगवान्को मूर्ति छ है, त्यो हेर्न जान्छौँ। अहिले चाहिँ हामी ठ्याक्क तल यो चरा भत्तीमा आइपुग्यौँ है, चरा भत्तीमा आइपुग्यौँ। यहाँनिर त्यो चरा भएको चाहिँ यहाँनिर छ है, यो ठक्क एकछिन गइन्छ हेरिन्छ। अब चाहिँ जस माथि आयो घुम्यो रमाइलो भयो है, रमाइलो भयो। अब जुत्ता चप्पल चाहिँ यहाँ खोल्ने हुनेछ, अब जुत्ता खोलिदिनु पऱ्यो एकछिन। जुत्ता खोलेर ठक्क यहाँ यसरी राखेर अब लाग्नु पऱ्यो। यहाँ शीश महल पनि छ है, हाम्रो चरा चाहिँ ठ्याक्कै भर्खरै त्यहाँ देख्यो। अब शीश महल पनि छ हाम्रो यहाँ, यो चाहिँ शीश महल हो है, यहाँ चाहिँ टिकट काटेर भित्र छिने, यहाँभित्र चाहिँ सबै सिसै सिसा है। अब हजुरले बाहिर पनि देख्न सक्नुहुन्छ, यो बाहिर पनि देख्न सक्नुहुन्छ है। अब यो चाहिँ हाम्रो यो पञ्चकोटको चाहिँ यो सबैभन्दा राम्रो मूर्ति भनेको चाहिँ यो हो कि, किनभने यसलाई चाहिँ यो चाहिँ एउटा ठुलो चट्टानबाट चट्टानलाई होइन पुरा खोपेर बनाएको चाहिँ यो सिङ्गै हो कि, यो चराको यो भयो, यो पखेटादेखि लिएर यो माथि भगवान् बस्नुभएको छ, यहाँ तल भयो यो चरा भयो अनि त्यसपछि यो गाई, यो चाहिँ सबै एउटै ढुङ्गाबाट बनाइएको है, एउटै ढुङ्गाबाट बनाइएको। यहाँ तल सानो गुफा जस्तो छ, यहाँनिर पैसा हाल्ने ठाउँ पनि छ, बाघको मुखबाट पैसा हाल्ने ठाउँ छ यहाँ माथिको चाहिँ एउटा छुट्टै, यो माथि चाहिँ छुट्टै मन्दिर छ, एउटा मन्दिर चाहिँ छुट्टै हो यो चाहिँ है। अब यो मन्दिर यति राम्रो टाढाबाट राम्रो देखिन्छ कि, झन् यो कलर इफेक्टले गर्दाखेरि नि होला है, यो चाहिँ यति राम्रो देखिन्छ। यहाँ चाहिँ भगवान्को मूर्तिहरू टन्नै छ, यहाँ विष्णु भगवान् हुनुहुन्छ कि के हो, यहाँ भित्र मन्दिर भयो। यो छेउदेखि यस्तो गरेर यो छेउदेखि घुमेर आएर यहाँबाट आएर यस हेर्न सक्नुहुन्छ है। यो चाहिँ अब यस्तो गरेर यो चराको उता छेउदेखि यता छेउसम्म बनावट राम्रो छ है, एकचोटि चाहिँ यहाँ भिजिट गर्न आउनै पर्ने ठाउँ हो यो। सो होइन यहाँ चाहिँ यो हजुरले यो मूर्ति देख्नुभयो है, यहाँ तल चाहिँ एउटा गुफा छ अरे होइन, गुफा छ अरे, भित्र के कस्तो छ त्यो म पनि अहिलेसम्म गाएन, यहाँ माथि धेरैचोटि आएँ है तर म अहिलेसम्म एकचोटि पनि गाएन यो त्यो गुफामा चाहिँ। लेट्स सी अब हो त्यहाँभित्रको गुफामा चाहिँ के कस्तो छ, यो चाहिँ गुफा रे, यहाँभित्र के कस्तो छ हेरौँ है। यहाँभित्र चाहिँ ऊ रहेछ है, यहाँ माथि यो गुफा सानो गुफा रहेछ, यहाँ हात टल्किन्छ त यहाँ ओही, यहाँ भगवान् ऋषि जस्तो हुनुहुन्छ, यहाँ त साँच्चीको सर्प आउला जस्तो डर लाग्यो मलाई त अहिले त, यहाँ सर्प बाघ सर्प अरे के ओए उता पनि रहेछ यार, सिआइस है तर्सिएर यहाँ दान बेटी ल म निक्लेँ यार यहाँबाट आ ओ माई ग्याड। यो गुफाभित्र चाहिँ म पहिल्यै मूर्ति छ भन्ने थाहा पाएको थिएँ मैले भगवान्थे विशालले भनिरहेको थिएँ है, भित्र मूर्ति छ राम्रोसँग हेर भन्दै थियो, तर त्यहाँबाट अझै भित्र पनि मूर्ति छ भने मैले थाहा थिएन है।
तर ला एकछिन त डेन्जर तर चाहिँदिएर ए भित्र गएको त त्यहाँभित्र अझै अर्को बाघको मूर्ति र उसको देख्नुभयो होला हजुरहरूले है, बाघको मूर्ति र ऊ शिवजीको मूर्ति देख्नुभयो होला। यहाँबाट चाहिँ भ्यू यस्तो देख्छ है, आँखामा घाम पऱ्यो यार। यहाँ माथि चाहिँ यतिको छ जस्तै यहाँ यहाँ तल यहाँ तलको र यो माथिको मन्दिरको बनावट लगभग लगभग एउटै छ। यो मन्दिर है, यो मन्दिर र हाम्रो यो मन्दिर भयो, यो मन्दिरको बनावट एउटै एउटै छ है। अब चाहिँ हामी लगभग लगभग यो पञ्चकोट घुमेर भ्याइयो है, पञ्चकोट घुमेर भ्याइयो। अब चाहिँ हामी फर्किन्छौँ, अब टाइम पनि भयो है। माम पका पाँच बजिसकेछ है, पाँच बजी अब तल पनि फर्किनुपर्छ। अब म तल के भयो भन न विशा, तल गएँ है, तिमीले तल मूर्ति छ भन्थ्यौ नि त, मूर्ति हेरेँ होइन हेरेँ अनि अझै भित्र गएँ, अनि भित्रभित्र गएर सर्पतिर सर्पाउँछ भन्ने भएर भित्र गएको त त्यो बाघ र शिवजीको मूर्ति रहेछ। उयो भएन तर अनि त्यही सम्झि सम्झि कुरा गर्दै एक्लै एक मनभर यहाँ कुरा गर्दै आइरहेको थिएँ। पछि बाबु त दही गर्दा म त जिलिगुजु गएर यता चुदेहरू न अब चाहिँ जाउँ निक्लियो। अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ है, अब अघि आएको बाटो कस्तो टल्किन्छ है, हो माथिको बाटोको आँखा पनि टल्किरहेर के मन चिसो भएर आएको छु नि त बाबु झन् बाबुले तर्साइदिएर। अनि अब चाहिँ हाम्रो के हुन्छ भने यहाँबाट आउँदा अघि आउँदाखेरिको भिडियो पनि पक्कै पनि देख्नुभयो होला हजुरले है, आउँदाखेरिको यति बाटो अफरोड छ, यस्तो बाटो अफरोडमा अब जाँदाखेरि भिडियो गर्न पनि अलिक गाह्रै पर्छ। त्यस भए अब चाहिँ मैले चाहिँ यहाँबाट डाइरेक्ट एकैचोटि म बजारमा गएर भिडियो इन गरिन्छ, हामी बजारमा गइन्छ खाजा साजा खानु परेको छैन, अनि त्यसपछि बल्ल। सो अब चाहिँ हामी रुममा आइपुग्यौँ है, रुममा भर्खर आइपुग्यो, अघि भर्खर आएको आएर तल आएर खाजा साजा खाइयो। अब चाहिँ माथिबाट आउँदा लास्टै अफरोड भएर यार अर्को बाटो आएको अफरोड रहेछ, डेन्जर, लास्टै जिउ थाकेछ, लास्टै जिउ थाकेछ। अब हजुरहरूले अब अगाडिको भिडियोहरू सबै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अझै यस्तैहरू सपोर्ट गर्दै जानुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने है। अब चाहिँ मेरो भिडियो यहीँ इन गर्छु, भोलि फोकरा फर्किने टाइममा चाहिँ बाटोमा भोलिको भिडियोमा भेटौँ होला है त। ओके बाई बाई।